हाम्रो गुरु यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। आज पनि हामी विगतका झैँ नयाँ नयाँ भिडियोहरू लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। आज हामी कक्षा 11 को अनिवार्य नेपाली विषय अन्तर्गत पर्यटनका सम्भावना र आयाम भन्ने शीर्षकको निबन्धको अभ्यास खण्ड लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। हाम्रो पाठ सुरुवात गर्नुभन्दा अगाडि यदि तपाईहरू पनि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब तथा लाइक कमेन्ट गरिदिनु हुन पनि विनम्र अनुरोध गरिन्छ। आउनुहोस् आजको पाठ सुरुवात गरौँ। तीर्थबहादुर श्रेष्ठद्वारा रचना गरिएको पर्यटनका सम्भावना र आयाम, जसको भिडियो मैले योभन्दा अगाडिको भिडियोमा बनाएको छु। त्यहाँ तपाईहरूले यो निबन्धको सारांश खण्ड हेर्न सक्नुहुन्छ र निबन्धकारको परिचय पनि त्यस भिडियोबाट हेर्न सक्नुहुन्छ। यदि तपाईहरूलाई आवश्यक पर्छ भने आइकनमा आएको छ त्यो हेर्नुहोला। शब्द भण्डार हेरौँ। 1 नम्बर, दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनिएको छ। पारिस्थितिक प्रणाली भनेको परिस्थितिका कारण निम्तने प्रणाली हो। विहङ्गम दृष्टि, आकाशमा उडिरहेको चराले जस्तै कुनै कुरालाई हेर्ने काम। तृणहारी भनेको दुबो, पराल, खर आदि घाँसपात खाने। कटिबन्ध भनेको पृथ्वीका 2 ध्रुवका बीचका भूभागलाई हावापानी आदिका हिसाबले बाँडिने भाग। पर्यटन भनेको विविधताका कारण हुने पर्यटन। जलक्रीडा भनेको पानीमा गर्न सकिने विभिन्न खेल मनोरञ्जन। पर्यावरण मैत्री भनेको वातावरण सुहाउँदो। प्रतिकूल प्रभाव भनेको पक्षमा नभएको प्रभाव। हिमाच्छादित छाना भनेको हिउँ नै हिउँले ढाकिएको छाना। 2 नम्बर, दिएका शब्दहरूको अर्थ शब्दकोशका सहायताले पत्ता लगाउनुहोस्। लवज भनेको भन्ने तरिका, बोल्ने तरिका। वायुमण्डल भनेको हावाले ढाकेको भाग। सञ्जाल भनेको जालो। लिन भनेको काममा एकाग्र भएर लागेको, तल्लीन। नवचर भनेको आकाशमा बस्ने। अक्षांश भनेको पृथ्वीको सतहमा पूर्व पश्चिम खिचिएका काल्पनिक रेखा। शीतोष्ण भनेको समुद्री सतहबाट 2000 देखि 3000 मिटरसम्मको भूभाग। सिमसार भनेको हिलो र पानी भएको ठाउँ। 3 नम्बर, पाठबाट 10 वटा आगन्तुक शब्द पहिचान गरी वाक्यमा प्रयोग गर्नुहोस्। इकोटुरिज्म, अहिले नेपाललाई इकोटुरिज्म एरियाको रूपमा विकास गर्ने परियोजनाहरू चलिरहेका छन्। इको फ्रेन्डली, पोखराको वातावरण मानव तथा प्राणीका लागि इको फ्रेन्डली छ। इकोलोजी, गुरु इकोलोजीका सबै क्षेत्रहरूमा पोख्त हुनुहुन्छ। इकोसिस्टम, पृथ्वीको इकोसिस्टम बिग्रियो भने मानव, वनस्पति तथा प्राणीको जीवन धरापमा पर्न सक्छ। ग्रीक, संस्कृत भाषा पछाडिको उत्कृष्ट भाषाका रूपमा ग्रीक भाषालाई लिइन्छ। बोटिङ, हामी फेवातालमा बोटिङ गरेर हिजो मात्र काठमाडौँ फर्कियौँ। र्याफ्टिङ, त्रिशुली नदीमा पर्यटकहरू र्याफ्टिङ गर्नका लागि जान्छन्। बन्जी जम्पिङ, बन्जी जम्पिङ साहसीहरूले खेल्ने खेल भएकाले मलाई यो खेल एकदमै डर लाग्छ। गल्फ, काठमाडौँका समथर मैदानमा पनि गल्फ खेलको व्यवस्था मिलाउन सके देशलाई फाइदा हुन्थ्यो। पाराग्लाइडिङ, मलाई पनि पाराग्लाइडिङ गर्ने ठुलो अभिलाषा छ। 4, पाठबाट पर्यटन र पर्यावरणसँग सम्बन्धित 10-10 वटा शब्द पहिचान गरी लेख्नुहोस् भनिएको छ। पर्यटनसँग सम्बन्धित र्याफ्टिङ, कायाकिङ, क्यानोइङ, पाराग्लाइडिङ, बोटिङ, मत्स्य विहार, बाइक यात्रा, घोडसवार, रक क्लाइम्बिङ र हिउँ चिप्लेटी। पर्यावरणसँग सम्बन्धित पोखरी, ताल, सिमसार, वनस्पति, घाँस पात, पशुपन्छी, स्थलचर, जङ्गल र जलथर। अब आउनुहोस् बोध र अभिव्यक्ति खण्डको अभ्यास गरौँ। 1 नम्बर, दिएका प्रश्नको उत्तर दिनुहोस्। क, पर्यटन पाठ कति अनुच्छेदमा संरचित छ? पर्यटन पाठ 10 अनुच्छेदमा संरचित छ। ख, सबैभन्दा लामो अनुच्छेद कुन हो र कति वाक्यमा संरचित छ? सबैभन्दा लामो अनुच्छेद 9औं अनुच्छेद हो र यो 9 वाक्यमा संरचित छ। ग, सबैभन्दा छोटो अनुच्छेदमा कति वाक्यहरू छन् र कुन हो? सबैभन्दा छोटो अनुच्छेदमा 3 वाक्यहरू छन् र यो 10औं अनुच्छेद हो। दिएको विषय सन्दर्भ कुन कुन अनुच्छेदमा छन्? अ, पृथ्वीको वनस्पति र प्राणी एकअर्कामा निर्भर रहने, यो दोस्रो अनुच्छेदमा छ। आ, पृथ्वीमा भिन्न भिन्न वन्य पारिस्थितिक प्रणालीको चर्चा 5औं अनुच्छेदमा गरिएको छ।
यी नेपालको पर्यावरणीय भिन्नतालाई 5 तले घरसँग तुलना 6औं अनुच्छेदमा छ। यी इकोसिस्टम शब्दको परिचय पहिलो अनुच्छेदमा गरिएको छ। पर्यटनको विकास गरी नेपालमै रोजगारको अवसर प्रदान गर्नुपर्ने 10औं अनुच्छेदमा छ। पर्यटकीय गतिविधि विभिन्न पर्यावरण मैत्री नीति नियम कानुन र आचार संहिता बनाई लागू गर्नुपर्ने यो 9औं अनुच्छेदमा रहेको छ। आउनुहोस् 3 को गरौँ। पाठको दोस्रो अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। क जलचरहरू के खाएर बाँच्छन्? जलचरहरू घाँसपात, लेउ र झ्याउ खाएर बाँच्छन्। ख जमिनले पोषण कसरी प्राप्त गर्दछ? जब पशुपन्छी वा वनस्पति मर्छन् र सर्छन् तब त्यसका माध्यमद्वारा जमिनले पोषण प्राप्त गर्दछ। ग आहारको सञ्जाल कसरी निर्माण हुन्छ? चक्रीय पारिस्थितिक प्रणालीद्वारा आहारको सञ्जाल निर्माण गरिएको हुन्छ। घ प्राणीहरू किन जन्मन्छन् र मर्छन्? प्राणीहरू पारिस्थितिक प्रणालीलाई सन्तुलनमा राख्नका लागि जन्मन्छन् र मर्छन्। 4 दिएको निबन्धांश पढी सोधिएका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। क पृथ्वी नै सबैको साझा घर हो, कसरी? पृथ्वी एकमात्र जीवित ग्रह हो। अन्य ग्रहमा मानव, प्राणी तथा वनस्पतिको जीवनको कल्पना समेत गर्न सकिँदैन। पृथ्वी जल, थल, वायु, आकाश र तेज जस्ता पञ्चतत्त्वहरू मिलेर बनेको छ। यिनी तत्त्वहरूका बीचमा जलचर, स्थलचर, नभचर र सबै चराचरले आफ्नो जीवन बिताउनु पर्ने भएकाले पृथ्वी नै सबैको साझा घर हो। ख वायुमण्डल प्रदूषणका कारण पृथ्वीको सतह अप्रत्याशित ढङ्गले तात्ने क्रमलाई लिएर किन चासो र चिन्ता बढेको छ? पृथ्वी एकमात्र जीवित ग्रह हो। अन्य ग्रहमा मानव, प्राणी तथा वनस्पतिको जीवनको कल्पना समेत गर्न सकिँदैन। पृथ्वी जल, थल, वायु, आकाश र तेज जस्ता पञ्चतत्त्वहरू मिलेर बनेको छ। यदि पृथ्वीको पारिस्थितिक प्रणाली गडबड भयो भने प्राणी र वनस्पतिको अस्तित्व सङ्कटमा पर्छ। हाल वायुमण्डल प्रदूषणका कारण पृथ्वीको सतह अप्रत्याशित ढङ्गले तात्न थालेको छ। जलवायु परिवर्तन भएको छ। पारिस्थितिक प्रणाली पनि बिथुलिएको छ, जसले गर्दा मानिस लगायत सम्पूर्ण प्राणी एवं वनस्पति जगत नै प्रभावित भएको छ। यो क्रम नरोकिएमा मानव, प्राणी तथा वनस्पतिको अस्तित्व नै सङ्कटमा पर्दछ। त्यसकारण यसप्रति चासो र चिन्ता बढेको छ। 5 नम्बर दिएको निबन्धांश पढी सोधिएका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। क पर्यटकीय गतिविधिका क्षेत्रहरू के हुन्? पर्यटकीय गतिविधिका क्षेत्रहरू जल, स्थल र आकाश हुन्। पर्वतारोहण, पदयात्रा, जङ्गल सफारी, वन्यजन्तु अवलोकन, पर्वतीय बाइक यात्रा, घोडसवार, रक क्लाइम्बिङ, प्राकृतिक गुफा अन्वेषण, हिउँ चिप्लिटी स्थलसँग सम्बन्धित क्षेत्र हुन् भने जलक्रीडा, र्याफ्टिङ, बोटिङ, मत्स्य विहार जलसँग सम्बन्धित क्षेत्र हुन्। त्यसैगरी पर्वतीय उडान, पाराग्लाइडिङ, हट एयर बेलुन, बन्जी जम्पिङ आकाशसँग सम्बन्धित क्षेत्रहरू हुन्। ख पर्यापर्यटनका निम्ति आचार संहिता कसलाई र किन आवश्यक छ? पर्यापर्यटनका निम्ति आचार संहिता पर्यटन व्यवसाय गर्ने र पर्यटक भएर आउने दुवै पक्षलाई आवश्यक छ। हामीले गर्ने प्रत्येक क्रियाकलापहरूले हाम्रो पारिस्थितिक प्रणालीमा प्रत्यक्ष सम्बन्ध राख्ने भएकाले हाम्रो पारिस्थितिक प्रणालीलाई स्वस्थ र दिगो बनाइराख्न पर्यटन व्यवसायमा संलग्न सम्पूर्ण व्यवसायीलाई पर्यावरण मैत्री नीति, नियम, कानुन र आचार संहिताको पालना गर्न आवश्यक छ। 6 नम्बर उत्तर दिनुहोस्। क जलवायुका दृष्टिकोणले पृथ्वीलाई कसरी वर्गीकरण गरिएको छ? जलवायुका दृष्टिकोणले पृथ्वीलाई भूमध्य रेखाको उत्तर तथा दक्षिणतिर उष्ण, उपउष्ण, शीतोष्ण एवं हिमाच्छादित ध्रुवीय कटिबन्धनहरू भनी वर्गीकरण गरिएको छ। हिमालय क्षेत्रमा 1000 मिटरभन्दा होचो भागमा उष्ण जलवायु, त्यसभन्दा उच्च भूभागमा 2000 मिटरसम्म उपउष्ण जलवायु, त्यसभन्दा उच्च क्षेत्रमा 3000 मिटरसम्म शीतोष्ण कटिबन्ध, त्यसभन्दा माथिको शीत प्रधान कटिबन्ध उपलेकाली 4000 मिटरसम्म र त्यहाँबाट 5000 मिटरसम्म हावापानी 5000 मिटरभन्दा उच्च भागमा हिमाच्छादित क्षेत्र हुन्छ भनी वर्गीकरण गरिएको छ। ख पर्यापर्यटनका विशेषताहरू उल्लेख गर्नुहोस्। पर्यापर्यटनका विशेषताहरूलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। देशको धार्मिक, सांस्कृतिक तथा प्राकृतिक क्षेत्रको पहिचान तथा सम्वर्धन भएको छ। धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदाको संरक्षण र सम्वर्धनलाई आर्थिक रूपमा पनि सहयोग मिलेको छ। अन्तर्राष्ट्रिय सद्भाव र भाइचारालाई उच्च बनाएको छ। मानिसहरूलाई यो व्यवसायबाट रोजगारी मिलेको छ। स्थानीय स्रोत तथा साधनको सदुपयोग भएको छ। देशको गरिमा विश्व सामु बढेको छ। यसैगरी ग जल, थल र आकाशमा हुने पर्यटकीय गतिविधिहरू उल्लेख गर्नुहोस्। जलमा हुने पर्यटकीय गतिविधिहरू जस्तै र्याफ्टिङ, कायाकिङ, क्यानोनिङ,
बोटिङ, मत्स्य विहार आदि। स्थलमा हुने पर्यटकीय गतिविधिहरू: पर्वतारोहण, पदयात्रा, जङ्गल सफारी, वन्यजन्तु अवलोकन, पर्वतीय बाइक यात्रा, घोडसवारी आदि। आकाशमा हुने पर्यटकीय गतिविधिहरू: पर्वतीय उडान, ह्यान्ड ग्लाइडिङ, पाराग्लाइडिङ, हट एयर बेलुन, बन्जी जम्पिङ आदि। क. नेपालको पर्यावरणको विविधतालाई निबन्धमा कसरी वर्णन गरिएको छ? नेपालको पर्यावरणको विविधतालाई 5 तले घरसँग तुलना गरेर वर्णन गरिएको छ। भुइँतलामा तराई, पहिलो तलामा चुरे मधेस तथा टार बेसी, दोस्रो तलामा पहाडी प्रदेश, तेस्रो तलामा पर्वतीय प्रदेश, चौथो तलामा उच्च पर्वतीय भाग र त्यसको शिरमा हिमाच्छादित छानाका रूपमा रहेको भन्दै वर्णन गरिएको छ। यसको उत्तरी मोहडामा बारदली झैँ निस्किएको भोट प्रदेशको आकर्षण छ भन्ने कुरालाई यस निबन्धमा व्यक्त गरिएको छ। व्याख्या गर्नुहोस्। 7 नम्बरमा छ यो। क. पृथ्वीको पारिस्थितिक ... सङ्कटमा पर्छ। यहाँ कुनै अंश छ, त्यो अंश हेर्नु होला किताबबाट। प्रस्तुत गद्यांश कक्षा 11 को नेपाली विषय अन्तर्गत पर्ने पर्या पर्यटनका सम्भावना र आयाम शीर्षकको निबन्धबाट साभार गरिएको हो। यस निबन्धका लेखक तीर्थबहादुर श्रेष्ठ हुन्। पृथ्वी एकमात्र जीवित ग्रह हो, यो सबैको साझा घर हो। यदि हामीले यसको पारिस्थितिक प्रणाली बिगार्यौँ भने त्यसले हामी सबैको अस्तित्व सङ्कटमा पार्छ भन्ने आशयलाई यस निबन्धांशमा व्यक्त गरिएको छ। पृथ्वी एकमात्र जीवित ग्रह हो। यहाँ बसोबास गर्ने सम्पूर्ण प्राणी र वनस्पतिहरू एकअर्कामा निर्भर छन्। यहाँ जल, वायु, आकाश र तेज जस्ता पञ्चतत्त्व छन् जसले जीवको अस्तित्वलाई बचाएको छ। यी पञ्चतत्त्वलाई हामी मानवले प्रदूषित गर्नु हुँदैन। पृथ्वीको पारिस्थितिक प्रणालीमा गडबडी भएमा प्राणी र वनस्पतिको अस्तित्व सङ्कटमा पर्छ। विकासका नाममा आज मानिसले प्रकृतिको विनाश गर्दैछ। अब मानव समुदायले पृथ्वीको पारिस्थितिक प्रणालीलाई बिथोलिदियौँ भने हाम्रो अस्तित्व सङ्कटमा पर्ने सम्भावना छ। मानिसले विकासका नाममा गरेको पर्यावरणीय विनाशले सम्पूर्ण प्राणी जगत नै सङ्कटमा पर्न सक्छ। हाल वायुमण्डल प्रदूषणका कारण पृथ्वीको सतह अप्रत्याशित ढङ्गले तात्न थालेको छ। जलवायु परिवर्तन भएको छ। पारिस्थितिक प्रणाली नै बिथोलिएको छ। मानिस लगायत सम्पूर्ण प्राणी एवं वनस्पति जगत नै प्रभावित भएको छ। यो क्रम रोकिएन भने मानव अस्तित्व नै सङ्कटमा पर्न सक्छ भन्ने भाव प्रस्तुत गद्यांशमा अभिव्यक्त भएको छ। यसरी यस गद्यांश मार्फत निबन्धकारले हामी सबै मानिस मिलेर पृथ्वीको पारिस्थितिक प्रणालीको संरक्षण गर्नुपर्ने आग्रह समेत राखेका छन्। ख. नयाँ पिँढीको विदेश पलायन माग पनि हो। यसमा पनि एउटा अंश छ, अंश हेर्नु होला। प्रस्तुत गद्यांश कक्षा 11 को नेपाली विषय अन्तर्गत पर्ने पर्या पर्यटनका सम्भावना र आयाम शीर्षकको निबन्धबाट साभार गरिएको हो। यस निबन्धका लेखक तीर्थबहादुर श्रेष्ठ हुन्। आजका युवाहरू स्वदेशी माटो र ममतामा भन्दा विदेशी माटो र धन सम्पत्तिमा रमाएको यथार्थतालाई सङ्केत गर्दै अबका युवा पुस्तालाई स्वदेशकै हावापानी र पर्यावरणमा रमेर बस्ने वातावरणको सिर्जना गर्नुपर्ने भन्ने आशयलाई यस निबन्धांशमा व्यक्त गरिएको छ। नेपालमा गरिबी, सीमित रोजगारीका अवसरहरू भएकाले नयाँ पिँढी विदेश पलायन हुन्छन्। नेपालमा धेरै गाउँहरू छन् जहाँ श्रम बसाइसराईलाई समुदायको संस्कृतिका रूपमा स्थापित गरिएको छ। अर्थात् केही समयका लागि कामका लागि विदेश जानु र केही पैसा लिएर फर्किनु यहाँको चालचलन नै बनेको छ। यी र यस्ता युवाहरू समस्याहरूको सम्बोधन हुने खालका योजनाहरू अब स्थानीय सरकार वा राज्यले गर्नुपर्छ। युवा पुस्तालाई पर्यटन व्यवसायको क्षेत्रमा आकर्षण गर्न सिप, तालिम एवं क्षमता अभिवृद्धिका लागि प्रशिक्षण एवं तालिमको व्यवस्था अनि लगानीको वातावरण सिर्जना गरी अवसरहरू दिन सक्नुपर्दछ। वा श्रम शक्तिलाई स्वदेशमै प्रयोग गरी देश विकासकै अभियानमा सरकार लागेमा नयाँ पिँढी स्वदेशमा नै बसी पर्यटनको विकासमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। तसर्थ युवा पुस्तालाई आफ्नो देशमा राख्न सके आफ्नो देशको विकास गर्न सकिन्छ भन्ने आशयलाई माथिको गद्यले व्यक्त गरेको छ। यसरी निबन्धकारले स्वदेशी माटो र संस्कृतिको सम्वर्धन गर्न युवा पुस्ताको ठूलो भूमिका रहन्छ। तसर्थ तिनको विदेश पलायनलाई सरकारले रोक्न सक्नु पर्दछ भन्ने भाव प्रस्तुत गरेका छन्। 8 नम्बर समीक्षात्मक उत्तर लेख्नुहोस्। क. नेपालको पर्यावरणले पर्यटनलाई कसरी सहयोग पुर्याएको छ? नेपाल विश्वकै सुन्दर, शान्त र विशाल देश हो। नेपाल दक्षिण एसियामा पर्ने आफैमा सानो तर विशाल राष्ट्र हो। नेपाललाई प्रकृतिले संसारका प्राय विविधता प्रदान गरेको छ। नेपालमा पाइने यस्ता प्राकृतिक, सांस्कृतिक, भौगोलिक, जैविक तथा अन्य विभिन्न विविधताहरूले संसारका मानिसलाई आकर्षित गरेका छन्, जसका कारणले नेपालमा पर्यटन व्यवसायको विकासको सम्भावना निकै बढी रहेको छ। नेपाल आफैमा रोचक, अनौठा र चाखलाग्दा रीतिरिवाज र चालचलन भएको देश हो। यहाँका रीतिरिवाज, चालचलन, संस्कृति, परम्परा, वेशभूषा, संस्कार, जैविक र भौगोलिक विविधताले सारा संसारलाई नै चकित तुल्याएको छ।
आज नेपाल र नेपालीको बारेमा जानकारी प्राप्त गरेका मानिसहरू यहाँ नआई मान्दैनन्। संसारको सबैभन्दा होचो कालीगण्डकी नदीमा रहेको अन्धगल्छी, सबैभन्दा अग्लो हिमाल सगरमाथा 8848.86 मिटर, संसारको सबैभन्दा अग्लो पास 5416 मिटर र संसारमा शान्तिको ज्योति छर्ने शान्तिको अग्रदूत महामानव गौतम बुद्धले पनि नेपाल र नेपालीको गौरवलाई संसारभरि चिनाएका छन्। अतः नेपालको पृथक भौगोलिक बनावट, हिउँले ढाकिएका श्रृङ्खलाबद्ध हिमालहरू, विभिन्न किसिमका झरनाहरू, पाखा, पखेरा, टार, हरिया जङ्गल, झाडी, यहाँ रहेका नागबेली, नदीनालाहरू, खोज, कुना कन्दराहरू, संसारकै उच्च स्थानमा रहेका हिमताल, यहाँका प्राकृतिक जडीबुटीहरू, यहाँका मानिसहरूमा भएको पाहुनाप्रतिको आतिथ्य संस्कारको भावना, सांस्कृतिक विविधता, जात जाति, वेशभूषा, कला, संस्कृति आदि कुराहरूले नेपालको पर्यटनलाई सहयोग पुर्याएको छ। ख। नेपालको पर्यटनको विकासमा स्थानीय समुदाय तथा सरकारको भूमिका उल्लेख गर्नुहोस्। नेपाल प्राकृतिक स्रोतले परिपूर्ण सांस्कृतिक सम्पदा र कलाकृतिको खानी, बहुजाति, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक राष्ट्र हो। पर्यटन क्षेत्रको राम्रो विकास हुन सकेमा नेपालको आर्थिक वृद्धि भई नेपालीहरूको जीवनस्तर उकासिने कुरामा दुई मत छैन। नेपालमा पर्यटकहरूका लागि उत्कृष्ट मानिएका पदयात्रा गर्ने ठाउँहरू छन्। यसका लागि स्थानीय समुदाय तथा नेपाल सरकारले स्पष्ट कार्यनीति तथा रणनीति बनाई त्यसको कडाइका साथ कार्यान्वयन गर्नु आजको प्रमुख आवश्यकता बनेको छ। नेपालमा राजनैतिक अस्थिरता छ। यहाँका प्रत्येक क्षेत्रमा आवश्यकता भन्दा बढी राजनीति हावी भएको पाइन्छ, जसको कारणले पर्यटन व्यवसायमा सोचे अनुरूपको उपलब्धि हासिल हुन सकिरहेको छैन। यसका लागि देशमा राजनीतिक स्थिरता, यहाँको नेतृत्वमा दृढ इच्छाशक्ति, यहाँ भएका जैविक विविधता, सांस्कृतिक विविधता र प्राकृतिक सुन्दरताको प्रचार प्रसार गर्नु आजको आवश्यकता बनेको छ। नेपाल सरकार, पर्यटन व्यवसायी र संसारको विभिन्न कुना कुनामा रहेका नेपालीहरूले आफ्नो ठाउँबाट सक्दो पहल गरी पर्यटन विकासको लागि योगदान पुर्याउनुपर्छ। हामी सबैले एक सक्षम, समुन्नत र विकसित नेपालको निर्माण गर्नुपर्छ। आज जसरी हामीले युरोप तथा अमेरिकाका देशहरूमा प्रवेशाज्ञा पाउँदा स्वर्गै जाने पाए जस्तो खुसी हुन्छौँ, त्यसैगरी संसारका विभिन्न राष्ट्रका मानिसहरूले नेपालमा प्रवेशाज्ञा प्राप्त गर्दा त्यति नै खुसीको अनुभूति गर्ने नेपालको निर्माण गर्नु आजको आवश्यकता बनेको छ। यसरी हामी सबै नेपाली र स्थानीय समुदाय तथा सरकारको थोरै सङ्घर्षले नेपालको पर्यटनको विकासमा सहयोग पुर्याउन सकिन्छ। 9 नम्बर, दिएको अनुच्छेद पढी कुनै 5वटा प्रश्न निर्माण गर्नुहोस्। यो 9 नम्बरमा एउटा अनुच्छेद छ। अनुच्छेद किताबबाट हेर्नुहोला, जसबाट 5वटा प्रश्नहरू यसरी बनाउन सकिन्छ। 1. यार्सा गुम्बा कस्तो जडीबुटी हो? 2. यार्सा गुम्बा कस्तो स्थानमा पाइन्छ? 3. यार्सा गुम्बाको स्वरूप सुरुमा कस्तो हुन्छ? 4. यार्सा गुम्बा के कारणले अनौठो जीव हो? 5. यार्सा गुम्बाबाट देशले कसरी फाइदा लिन सक्छ? 10 नम्बर, दिएको अनुच्छेद पढी अन्त्यमा सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। यसमा पनि एउटा अनुच्छेद छ, त्यो अनुच्छेद यहाँहरूले पढ्नुहोला र त्यसबाट उत्तर यस प्रकार छ। क. भौतिक विज्ञानका प्रणेता को हुन्? भौतिक विज्ञानका प्रणेता न्युटन, ग्यालिलियो र आइन्स्टाइन हुन्। ख. भौतिक विज्ञानका आधारमा शक्ति र बलमा के भिन्नता छ? भौतिक विज्ञानका आधारमा शक्ति भनेको कार्य गर्ने सामर्थ्यको नाप हो भने बल भनेको एकसमान गतिलाई बदल्ने इकाइ हो। ग. माथिको अनुच्छेदबाट 2वटा तत्सम शब्द टिप्नुहोस् र तिनको बनोट देखाउनुहोस्। समुद्र पारी, समुद्रदेखि पारी, जीवन जगत, जीवन र जगत। घ. भौतिक विज्ञानले कसरी प्रकृतिको व्यापक क्षेत्रलाई ओगटेको छ? भौतिक विज्ञानले स्थान, काल, गति, विद्युत, प्रकाश, ऊर्जा, भूगर्भ, खगोल, प्रकृति, जीवन जगत तथा ब्रह्माण्ड समेतको अध्ययन गरेकाले यसले प्रकृतिको व्यापक क्षेत्रलाई समेट्न सफल भएको छ। ङ. भूगर्भ र खगोल शब्दको अर्थ लेख्नुहोस्। भूगर्भ पृथ्वीको भित्री तह, खगोल आकाश अन्तरिक्ष। 11. दिएको अनुच्छेद पढी 4वटा बुदा टिप्नुहोस् र 1/3 सार लेख्नुहोस्। बुदाहरू यस प्रकार छ। नेपालको भूमिमा प्रशस्त खनिज सम्पदाहरू पाइनु, नेपालका कतिपय खोला तथा नदीमा सुन र कतिपय खोला नदीका बगरमा चाँदी पाइनु, मुक्तिनाथमा युरेनियम जस्ता केही बहुमूल्य खनिज पाइनु, खनिजहरूको आधुनिक तरिकाले उत्खनन, प्रशोधन र प्रयोग गर्न आवश्यक भएको। यी बुदाहरूको आधारमा अब सारांश लेख्नु पर्यो। सबैभन्दा पहिला शीर्षक दिनुहोस्। नेपालमा खनिज पदार्थको सम्भावना र उत्खनन, यो शीर्षक रहेको छ। अब सारांश। नेपालको भूमिमा प्रशस्त खनिज पाइन्छ। यहाँका कतिपय नदीमा सुन र नदी किनार तथा बगरमा चाँदी पाइन्छ। अझ मुक्तिनाथमा त युरेनियम जस्तो बहुमूल्य खनिज पनि पाइन्छ। नेपालका 7वटै प्रदेशमा विभिन्न खनिज सम्पदा भूगर्भमा लुकेर बसेका छन्। नेपालमा पाइने यस्ता विभिन्न प्रकारका खनिज पदार्थलाई आधुनिक तरिकाले उत्खनन, प्रशोधन र प्रयोग गर्न जरुरी छ।
अब यसमा अनुच्छेदमा दिएको शब्द सङ्ख्या 166, हुनुपर्ने शब्द 55 र सारांश लेखिएको शब्द सङ्ख्या पनि 55। यसरी तपाईहरूले सारांश लेखन गर्न सक्नुहुन्छ। 12 दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। क आधारभूत रूपमा अनुच्छेद कति किसिमका हुन्छन्? आधारभूत रूपमा अनुच्छेद आत्मपरक र वस्तुपरक गरी 2 किसिमका हुन्छन्। ख कस्तो अनुच्छेदलाई आत्मपरक अनुच्छेद भनिन्छ? प्रथम पुरुष दृष्टिबिन्दु प्रयोग भएको लेखकको निजी विचार प्रस्तुत गर्ने अनुच्छेदलाई आत्मपरक अनुच्छेद भनिन्छ। ग अनुच्छेदमा वस्तुपरक विषयलाई कसरी वर्णन गरिएको छ? अनुच्छेदमा वस्तुपरक विषयलाई तृतीय पुरुष दृष्टिबिन्दु र तथ्यगत रूपमा वर्णन गरिएको छ। घ आत्मपरक अनुच्छेद र वस्तुपरक अनुच्छेद बीचको मुख्य अन्तर के हो? आत्मपरक अनुच्छेदमा लेखकको विचार वा अनुभूतिलाई प्राथमिकता दिइन्छ भने वस्तुपरक अनुच्छेदमा सत्य तथ्य वस्तु वा घटनालाई आधार बनाइन्छ। 13 दिएको अनुच्छेद आत्मपरक हो भन्ने आधार के छन् पुष्टि गर्नुहोस्। यसमा अनुच्छेद छ, त्यो अनुच्छेद पढ्नु होला र त्यसको आधारमा समीक्षा आयो। दिएको अनुच्छेदमा प्रथम पुरुष दृष्टिबिन्दु प्रयोग भएको छ, साथै प्रकृतिलाई मानिस जस्तै मानेर कञ्चनजङ्घा, पहाडी टार, जबरे खोलाको सङ्गीतको चित्रण गरिएको छ। पानीलाई अमृत मान्नु, आफ्नो गाउँलाई स्वर्ग ठान्नु जस्ता आधारले दिएको अनुच्छेद आत्मपरक अनुच्छेद हो भन्ने आधार भेट्टाउन सकिन्छ। 14 दिएको अनुच्छेद वस्तुपरक हो भन्ने आधार के छन् पुष्टि गर्नुहोस्। यसमा पनि अनुच्छेद छ, त्यो अनुच्छेद हेर्नु होला। दिएको अनुच्छेदमा तृतीय पुरुष दृष्टिबिन्दुको प्रयोग भएको छ। यसका साथै सत्य तथ्यमा आधारित रहेर सूचनाका आधारमा निबन्धको विश्लेषण गरिएको छ। लेखकले तथ्यगत रूपमा विषय वस्तुको पुष्टि गरेको हुनाले दिएको अनुच्छेद वस्तुपरक अनुच्छेद हो भन्न सकिन्छ। अब हामी भाषा तत्त्व व्याकरणको समीक्षा गरौँ। अभ्यास खण्ड हेरौँ। 1 दिएको अनुच्छेद पढी उपसर्ग लागेका शब्द पहिचान गर्नुहोस्। उपसर्ग लागेर बनेका शब्दहरू, त्यसमा पनि एउटा अनुच्छेद छ, अनुच्छेद भित्रको उपसर्ग लागेर बनेका शब्द हो यो, हेर्नु होला। विलक्षण, सम्पन्न, विशिष्ट, संरचना, अपार, विभिन्न, सुलभ, दुर्लभ, अनेक, प्रकृति, प्रदत्त, सम्पदा, अत्यन्त, समृद्ध आदि। 2 दिएको अनुच्छेदबाट 10 वटा उपसर्ग व्युत्पन्न शब्द छानी निर्माण प्रक्रिया देखाउनुहोस्। अब यहाँ विभिन्न शब्दहरू दिएको छ, यसलाई हामीले यहाँ निर्माण प्रक्रिया गरेर समेत देखाएका छौँ। अनुच्छेद चाहिँ किताबबाट हेर्नु होला। जस्तै प्रतिवर्ष, प्रति प्लस वर्ष, अतिथि, अ प्लस तिथि, उपस्थिति, उप प्लस स्थिति, प्रभाव, प्र प्लस भाव, सचेत, स प्लस चेत, अवलोकन, अब प्लस लोकन, स्वागत, सु प्लस आगत, प्रतिकूल, प्रति प्लस कुल, पर्यटन, परि प्लस अटन, आधार, आ प्लस धार। 3 नम्बर पर्या पर्यटनका सम्भावना र आयाम। पाठको पहिलो अनुच्छेदमा रहेका उपसर्ग व्युत्पन्न शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस्। जस्तै प्रतिवर्ष, प्रति प्लस वर्ष, सन्तुलन, सम प्लस तुलना, प्रयोग, प्र प्लस युग, आधार, आ प्लस धार, अनुसन्धान, अनु प्लस सन्धान, निर्माण, निर प्लस मान, परिवेश, परि प्लस वेश, प्रक्रिया, प्र प्लस क्रिया, सम्बन्ध, सम प्लस बन्ध, उपसर्ग, उप प्लस सर्ग, अभिव्यक्ति, अभि प्लस व्यक्ति, अध्ययन, अधि प्लस अयन, परिचर्चा, परि प्लस चर्चा, अनुसार, अनु प्लस सार, निर्जीव, निर प्लस जीव, संहार, सम प्लस हार। 5 दिएका उपसर्ग लगाई शब्द निर्माण गर्नुहोस्। अधि प्लस कार, अधिकार, दुर प्लस गम, दुर्गम, दुष प्लस साहस, दुस्साहस, निस प्लस कपट, निष्कपट, प्र प्लस मान, प्रमाण, अ प्लस स्वीकार, अस्वीकार, उत प्लस पन्न, उत्पन्न, सु प्लस गम, सुगम, आ प्लस कार, आकार, सम प्लस मान, सम्मान। 6 नम्बर अ, अन, कु, बे, ब, बद, गैर, ना, स उपसर्ग लगाई शब्द बनाउनुहोस्। यसरी बनेका शब्द प्रयोग गरी अनुच्छेद रचना गर्नुहोस् भनेको छ। पहिला उपसर्ग लगाएर शब्द निर्माण गर्नुहोस्, त्यसपछि अनुच्छेद रचना गर्नुहोस्। जस्तै अ प्लस विवाहित, अविवाहित, अन प्लस मेल, अनमेल, कु प्लस चेष्टा, कुचेष्टा, बी प्लस चल्ली, बिचल्ली, बे प्लस इज्जत, बेइज्जत, बद प्लस नाम, बदनाम, गैर प्लस जिम्मेवार, गैर जिम्मेवार, ना प्लस मर्द, नामर्द, स प्लस चेत, सचेत। अब यसको आधारमा अनुच्छेद रचना गरौँ। जस्तै आफूलाई अविवाहित भन्दै हिँड्ने तर अचानक अनमेल विवाह गरेर उसले आफ्नो कुचेष्टा प्रदर्शन गरेकाले समाजले उसलाई कारबाही गरेर बेइज्जत गरेछ। आफ्नो बदनाम भएपछि उस सचेत हुनुको सट्टा झन् धेरै गैर जिम्मेवार बनी नामर्द झैँ कुलतमा सक्रिय भई बिचल्लीमा परेको देखिन्छ। कस्तो मूर्ख बुद्धिको रहेछ। यसरी हामीले आजको पर्या पर्यटनका सम्भावना र आयाम भन्ने पाठको अभ्यास गर्यौं। अब पक्कै पनि यहाँहरूले बुझ्नुभयो होला भन्ने मैले आशा गरेको छु। आजको लागि
यहाँहरू सबैजनालाई धन्यवाद। यदि तपाईहरू पनि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई पुनः सब्स्क्राइब तथा लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। यदि केही जिज्ञासा छ भने कमेन्टमा राख्न सक्नुहुनेछ। हस्, आजको लागि यति नै। धन्यवाद सबैजनालाई।